सो नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाली टेक्निकल च्यानल टेक्नोसंसारमा। र फाइनली साथीहरु, हजुरले देख्न सक्नुहुन्छ युट्युबको चाहिँ दुईटा नयाँ अपडेट आएको छ। सो एउटा चाहिँ युट्युबको सर्ट्सलाई लिएर आएको छ भने अर्को भनेको चाहिँ मैले हजुरलाई भिडियोमा नै बताउने छु। अवश्य पनि भिडियोलाई हजुरले अन्तिमसम्म हेर्दिनु होला, यसको बारेमा सबै कुराहरू बुझ्न चाहनुहुन्छ भने। र त्यसको साथसाथै भनेको चाहिँ युट्युबको सर्ट्स चाहिँ हामीले कसरी युज गर्न सकिन्छ नेपालमा। यो चाहिँ पहिला भनेको चाहिँ एउटा अमेरिकामा लन्च थियो र त्यसपछि चाहिँ इन्डियामा थियो र अहिले चाहिँ ग्लोबल्ली हाम्रो नेपालमा पनि लन्च भइसकेको छ, जुन चाहिँ हाम्रो युट्युबमा चाहिँ अब हामीले टिकटकमा जसरी सर्ट्स भिडियो चाहिँ युट्युबमा पनि हामीले अपलोड गर्न सक्छौँ। सो फाइनली साथीहरू, मैले चाहिँ यहाँ सिकाउने छु लाइक हामीले चाहिँ कसरी गर्न सकिन्छ। हामीले जसरी टिकटकमा चाहिँ भिडियो अपलोड गर्न सकिन्छ, त्यसको साथसाथै हामीले चाहिँ युट्युबमा पनि कसरी भिडियो अपलोड गर्न सकिन्छ। एउटा सर्ट भिडियो 15 सेकेन्ड 20 सेकेन्ड समथिङ त्यस्तै भिडियो चाहिँ हामीले कसरी अपलोड गर्न सकिन्छ है त। सो फाइनल साथीहरू, त्यसको बारेमा चाहिँ मैले हजुरलाई यहाँ जानकारी गराउने छु। सर्वप्रथम म चाहिँ ढिला गर्न चाहन्न, भिडियोमा चाहिँ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला। अनि आगामी दिनहरुमा पनि हजुरलाई यस्तै एउटा युट्युब रिलेटेड र ट्रेन्डिङ ट्युटोरियल्सहरु सम्बन्धी भिडियो चाहिन्छ भने अगाडि सबभन्दा अगाडि चाहिँ पाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो फाइनल साथीहरु, लेट्स द टपिक। सो ढिला नगरी, इट्स मी कमल पौडेल। सो लेट्स बिगिन इन द भिडियो। र फाइनल साथीहरु, सर्वप्रथम चाहिँ म हजुरलाई युट्युब खोलेर देखाइदिन्छु। र फाइनली यहाँ युट्युब मैले खोलिसकेको छु। देन म चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्लस आइकनमा एकचोटि ट्याप गर्छु र प्लस आइकनमा ट्याप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एउटा क्रिएट अ सर्ट भन्ने एउटा बेटा जुन सर्टको चाहिँ अप्सन आइसकेको छ। र देन यसपछि भनेको चाहिँ हजुरले यसबाट चाहिँ अब जसरी हजुरले टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ त्यसरी यहीँबाट पनि अपलोड गर्न सक्नुहुनेछ। देन हजुरले अपलोड गर्नको लागि भनेको चाहिँ क्रिएट अ सर्टमा एकचोटि ट्याप गर्नु होला। सिम्पली यसमा ट्याप गरिसकेपछि भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरलाई जुन चाहिँ पछाडिको यो भिडियो आएको छ। हजुरले साउन्डको लागि यहाँ युट्युबबाट पनि राख्न सक्नुहुन्छ। एड साउन्डमा क्लिक गरेर यहाँ चाहिँ युट्युबमा नो कपिराइट जुन कपिराइट फ्री सङ्गहरू रहेको छ। र त्यसपछि हजुरले स्पिड ड्युरेसन छ, टाइमर छ, अनि त्यसपछि यो फ्लिप रहेको छ साथीहरू। यसबाट चाहिँ हजुरको फ्रन्ट क्यामेरा अगाडिको क्यामेरा चाहिँ हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। देन हजुरले यहाँबाट रेकर्ड गर्न सक्नुहुन्छ। र फाइनली हजुरले यति गरेर रेकर्ड गरिसकेपछि हजुरले यसलाई क्लिक गर्नु होला। सेभ गरिसकेपछि हजुरले चाहिँ यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले यहाँ साउन्ड राख्न सक्नुहुनेछ, अनि टेक्स्ट राख्न सक्नुहुन्छ, टाइमलाइन राख्न सक्नुहुन्छ। देन हजुरले यसलाई नेक्स्ट गर्नु, देन नेक्स्ट गर्नु होला। र नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले यसमा टाइटल राख्नुपर्ने हुन्छ। र टाइटल राखिसकेपछि सिम्पली हजुरले यसलाई अपलोड गरिदिन सक्नुहुनेछ है त। यहाँ चाहिँ अनलिस्टेड रहेको छ, हजुरले यसलाई पब्लिक बनाएर अनि भिडियोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ है त साथीहरू। र फाइनली यति गरिसकेपछि हजुरले चाहिँ यहाँबाट सर्ट्स इजिली अपलोड गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै अर्को अपडेट के थियो भन्दा साथीहरू, मैले चाहिँ ढिला नगरी हजुरलाई बताइदिन्छु। सो अर्को अपडेट भनेको चाहिँ हजुर सिम्पली आफ्नो च्यानलमा जानु होला। र च्यानलमा गइसकेपछि हजुरले कुनै पनि भिडियोको थम्बनेललाई हेर्नु होला। र लाइक मैले चाहिँ यो थम्बनेल देख्न सक्नुहुन्छ, यो थम्बनेल रहेको छ। सिम्पली हजुरले अब यो अपडेट छ कि छैन हजुरकोमा होइन, यदि अपडेट आएको छैन भने अवश्य पनि हजुरले कमेन्ट गर्नु होला। जुन पहिलाको अपडेट पनि आएको छैन भने कमेन्ट गर्नु होला, भन्नु होला। र त्यसपछि हजुरले यसलाई दुईटा हातले जुम गरेर यस्तो तरिकाले हेर्न सक्नुहुन्छ। जस्तै यो मेरो स्टोरी रहेको छ, देख्न सक्नुहुन्छ जुन मेरो कम्युनिटी ट्याब रहेको छ। हजुरले चाहिँ यसरी यसलाई जुम गरेर दुईटा फिङ्गरले चाहिँ जुम गरेर यसरी हेर्न सक्नुहुन्छ है त। सो फाइनल साथीहरू, यही थियो आजको भिडियोमा रहेर एकदमै अपडेट होइन, जुन युट्युबले एउटा नेपालमा पनि यस्तो अपडेट ल्याएको थियो। सो यही नै थियो आजको बारेमा। सो भिडियो मन परे लाइक गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आगामी दिनहरुमा पनि हजुरले यस्तै भिडियो पाउनको लागि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो यदि पर्सनली कुराकानी गर्न चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ फेसबुक र इन्स्टाको, मसँग पर्सनली जोडिएर कुराकानी गर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि यति नै साथीहरू। सो बाई बाई, लभ यु अल, टेक केयर।